दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत कुलमान घिसिङलाई 3 करोड नेपालीहरूको समर्थन भएपछि केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात परेको छ। केपी शर्मा ओली विरुद्ध कुलमान घिसिङ विजय उन्मुख देखिएका छन्। दर्शकबिन, बक्यौदा मिलानको सम्बन्धमा नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच उब्जिएको विवाद नयाँ होइन। प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युत महसुल बारे उद्योगीहरूलाई चित्त नबुझेपछि यो विवाद सतहमा आएको थियो। यही प्रकरणमा झन्डै 1 दशक अघिदेखि प्राधिकरण र उद्योगीहरू बीच दोहोरी चल्दै आएको थियो। नेपालमा चरम लोडसेडिङ हुँदा दर्जनौ उद्योगीहरूको डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेका थिए, तर ती उद्योगीहरूले विद्युत महसुल नतिरेको विद्युत प्राधिकरणको भनाइरहेको छ। उता उद्योगहरूले भने प्राधिकरणसँग टाइम अफ डे टिओडी मिटरको तथ्याङ्क नै नभएको र निर्देशक कुलमान घिसिङले मनलाग्दै बिल पठाएको जिकिर गरिरहेका छन्। यही विषयमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले बक्यौदा बाँकी रहेका उद्योगीहरूमा विद्युत काट्ने निर्णय गरेको थियो, तर केपी शर्मा ओली नेतृत्वको सरकारले उक्त कटौती गरिएको उद्योगहरूमा पुनः विद्युत जोडिदिन निर्देशन दिएका थिए। सुरुमा निर्देशन अटेर गरेका कुलमान घिसिङ लगातार दबाव आएपछि विद्युत जोड्न बाध्य भएका थिए। यस प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उद्योगीहरूको प्रभावमा परेर अनावश्यक दबाव दिएको आरोप समेत लाग्ने गरेको छ। प्रधानमन्त्री हुने बित्तिकै सांसदमा सम्बोधन गर्दै ओलीले उद्योगीहरूको पक्षधारता लिँदै कुलमानमाथि आक्रोश समेत पोखेका थिए, तर जनताहरूले केपी शर्मा ओलीलाई नराम्रोसँग पछाडि दिएपछि केही हस्किएका छन्। विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवादको सम्बन्धमा अहिले प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिमा पनि छलफल भइरहेको छ। लेखा समितिमा छलफल भइरहँदा कुलमानमाथि उद्योगीहरूले विद्युत प्रयोग गरेको टाइम अफ डे टिओडी बिना प्राधिकरणको बिलकै आधारमा मात्रै बक्यौदा नतिर्ने अडान राखेका छन्। समितिका सभापति ऋषिकेश पोखरेलले समेत फेक आमदानी देखाएर कुलमान घिसिङले प्राधिकरणलाई नाफा देखाएको भन्दै औद्योगिकै पक्षमा तथा बिचौलिएहरूको पक्षमा उभिएका छन्। छलफलका क्रममा उद्योगीहरूको तर्कको आडमा लेखा समितिले पनि प्राधिकरणसँग टिओडी डेटा माग गर्ने निर्णय गरेको थियो, तर टिओडी मागको विषयमा कुलमान घिसिङले तत्कालीन लेखा समिति, तत्कालीन मन्त्री परिषदका निर्णयहरू, जिल्ला अदालत, उच्च र सर्वोच्च अदालतले समेत यस सम्बन्धको फैसलामा महसुल उठाउनु भनिसकेकाले एकै विषयमा बारम्बार छलफल गर्न आवश्यक नरहेको जवाफ दिएका थिए। यद्यपि लेखा समितिको निर्देशनलाई मान्दै प्राधिकरणले बेबा टिओडी सहितका 1 लाखभन्दा बढी पेजको विवरण पठाइदिएको छ। प्राधिकरणले टिओडी सहित लेखा समितिलाई एक पत्र पनि लेखेको छ, जसमा लोडसेडिङ अघिका अर्थात् 2075 साल पहिले 2 चरणमा उद्योगीहरूले प्रयोग गरेको 8 अर्ब बढी रकम उठाउनै पर्ने भनेको छ। लोडसेडिङ अन्त्य भइसकेको अर्थात् 75 सालदेखि 77 सालसम्म उद्योगीले प्रयोग गरेको विद्युतको महसुल सम्बन्धमा भनी अदालतमा मुद्दा रहेकाले फैसला नआउन्जेलसम्म मौन रहने प्राधिकरणले निर्णय गरेको कुलमान घिसिङले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, बक्यौदा रकम उठाउनै पर्ने विभिन्न फैसला, प्रमाण र निर्णयहरूका आधारका रूपमा प्रस्तुत गर्दा पनि लेखा समितिले टिओडी माग गरेपछि कुलमान घिसिङले बिहिबार समितिलाई 50,000 पानाको विवरण पठाएका छन्, जसमा 1 लाख पृष्ठ रहेको छ। विवरणहरू डेडिकेटेड ट्रङ्क लाइन लाइनबाट विद्युत उपभोग गर्ने 61 उद्योगीको सूचीमा तथा एम पावर लेजर 1 पोका सञ्चालक मनोज कुमार मिश्र र भक्तबहादुर पुनको प्रतिवेदन 1 थान इन्डेक्स फाइल टिओडी मिटर डाटा डाउनलोड विवरण 1 पोका लगायतका दर्शक महानुभावहरू दर्जनौँ कुलमान घिसिङले पठाइदिएका छन्। ओली सरकारले यस विवादकै बहानामा कुलमान घिसिङलाई नै बर्खास्त गर्ने सम्मको तयारी गरेको थियो, तर दर्शक महानुभावहरू, नेपाली जनताहरूले यसको भरपूर रूपमा विरोध गरेका थिए। यसको पूर्व सङ्केत स्वरूप सरकारले प्राधिकरणको 2 सञ्चालक सदस्यलाई बर्खास्त गरेको थियो, तर बिहिबार सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तो देखिएका छन्। दर्शकबिन,
त्यस्तै बिहिबार नै प्राधिकरणले टिओडी डाटा लेखा समितिमा पठाउनु अघि डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका चार उद्योगीहरूले बकौता बक्याउँदा तिरिसकेपछि केपी शर्मा ओली एन्ड कम्पनी झन दबावमा परेको छ। 2072 सालदेखि 2075 सालसम्म विद्युत प्रयोग गरेका यशोदा फुड्स, जयदुर्गा प्लास्टिक, सोना प्याकेजिङ र सोना पोली फर्म्सले 25% जरिवानासहित 11 लाखभन्दा बढी बक्याउँदा तिरिसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, बिहिबार एकै दिन दुई सञ्चालक सदस्यले हटाउन सरकारले गरेको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश आउनु, चार उद्योगीले हतार हतार बक्याउँदा मिलन गर्नु र प्राधिकरणले 1 लाख पृष्ठको विभिन्न विवरणसहित टिओडी डाटा पठाउनु प्रधानमन्त्री केपी शर्मा ओलीको लागि टाउको दुखाइ बनेको छ। दर्शक महानुभावहरू, किनकि ओलीले नै यसअघि उद्योगीहरूको पक्ष लिँदै प्राधिकरण नेतृत्वलाई भ्रष्ट पुष्टि गर्न खोजेका थिए, तर केही उद्योगीहरूले हतार हतार बक्याउँदा सर्वोच्च अदालतको आदेश र टिओडी डाटाले ओलीको नैतिकतामाथि नै प्रश्न खडा गरिदिएको छ। यसपछि समितिको आडमा दोषी बनाएर कुलमान घिसिङलाई कारवाही गर्ने केपी शर्मा ओलीको सपनामा पनि धक्का पुगेको छ। अब टिओडीको विस्तृत अध्ययनले ओली वा कुलमान कसको कर्तृत्व विरुद्ध तथ्य बाहिर आउँछ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको कर्तृत्व होला या कुलमान घिसिङको, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने, आफ्नो पार्टीको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्दै केपी शर्मा ओलीको सरकार भ्रष्टाचार विरोधी अभियान रोक्नका लागि परिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आफूले थालेको राम्रो कामलाई समेत रोक्न लागि परिरहेको ब्रिफिङ गरेका छन्। हिजो सुरु स्थायी कमिटी बैठकमा उनले अघिल्लो सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान रोक्ने काम भइरहेको बताएका छन्। उनको भनाइ उद्धृत गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले अघिल्लो सरकारले अर्थात् प्रचण्डको सरकारले गरेको सुशासनको काम, भ्रष्टाचार विरोधी काम अगाडि बढाउनको सट्टा राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने काम भइरहेको बताएका छन्। उनले बङ्गलादेशमा घटेको घटनाले नेपालमा पर्ने असर र प्रभावको ख्याल गर्दै त्यसबाट शिक्षा लिनुपर्ने बताएका थिए। प्रवक्ता सापकोटाले जनताका समग्र समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने बताउँदै केपी शर्मा ओली सरकार भ्रष्टाचार विरोधी अभियानमा लागिरहेको बताइएको छ। यता भने, बङ्गलादेशको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग हुनुपर्नेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग र सतर्क हुनुपर्ने बताएका छन्। शुक्रबार पार्टी स्थायी कमिटी बैठकमा प्रचण्डले बङ्गलादेशमा घटेको घटनाको नेपाल र संसारभरि पर्ने असरबारे आफ्ना भनाइहरू राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। प्रवक्ता सापकोटाका अनुसार सो क्रममा प्रचण्डले बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिँदै जनताका जीविकोपार्जनका समस्या र जनताका कुराहरू सुन्नेर अगाडि बढ्नुपर्ने बताएका हुन्। साथै प्रचण्डले आफू नेतृत्वको सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई वर्तमान ओली सरकारले अवरोध गरेको बताएका थिए। अघिल्लो सरकारले सुशासनको पक्षमा गरेको कामहरू, भ्रष्टाचार विरोधीहरू कुराहरू अगाडि बढाउनु त कता हो कता, कतिपय सन्दर्भ माता ती राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने काम गरिरहेको छ, प्रचण्डको भनाई उद्धृत गर्दै प्रवक्ताले बताएका थिए। दर्शकबिन यता भने, प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ बनेका छन्। आज भनिएका सबै कार्यक्रम स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। अचानक स्वास्थ्यमा अवस्था समस्या आएपछि प्रधानमन्त्री ओली शुक्रबार तय भएको सबै कार्यक्रम स्थगित गरी आराम गरेका थिए। शनिबारको कार्यक्रम समेत रद्द गरिएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीका 3 महत्त्वपूर्ण कार्यक्रम रहे तापनि बिहान बालुवाठारमा चिकित्सकहरूसँगको कुराकानीपछि सबै रद्द गरिएको हो। प्रधानमन्त्री ओलीले शुक्रबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसहित सबै मन्त्रीसँग भेट्ने कार्यक्रम रहे तापनि स्वास्थ्यमा समस्या आएपछि आइतबार सारिएको छ। मुख्यमन्त्री आचार्यले शुक्रबार सामूहिक भेट गर्ने कार्यक्रम रहे पनि प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएपछि आइतबार 11 बजेलाई समय सारिएको जानकारी आएको बताइएको छ। प्रधानमन्त्रीज्यूसँग शुक्रबार भेट्ने कार्यक्रम उहाँलाई स्वास्थ्यमा समस्या धुकिएपछि आइतबार 11 बजेलाई सारिएको छ। मुख्यमन्त्री आचार्यले भनेका छन्, स्वास्थ्य अवस्थाकै कारण प्रधानमन्त्री ओली नेकपा एमाले वन तथा वातावरण विभागले सामुदायिक वन दिवसको अवसरमा आयोजना गरेको वन दिगो व्यवस्थापन समृद्ध र जनवायु न्याय विषयक राष्ट्रिय नीति सम्पादन कार्यक्रममा समेत सहभागी हुनु भएन। प्रधानमन्त्री ओलीको सचिवालय र सल्लाहकार टिमले भने यस विषयमा औपचारिक रूपमा कुनै जानकारी दिएको छैन भनिएको छ।
दर्शक पनि यता भने नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले प्रत्यक्ष निर्वाचनमा नै 33% महिला उम्मेदवारी अनिवार्य गर्ने गरी पार्टीले नीति बनाउनु पर्ने धारणा राख्दै मन्त्री महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा आरजु देउवा राणाले फरक मत राखेकी छिन्। प्रधानमन्त्री कतिपटक बन्न पाउने भन्ने विषय विधानमा तोक्नु हुँदैन उनले भनेकी छिन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको हिजोको बैठकमा महामन्त्रीद्वारा पेश भएको प्रतिवेदन एवं जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका 2081 सन्दर्भमा आफ्ना सुझाव राख्दै उनले काङ्ग्रेसले राज्यका निकायमा 33% महिला सहभागिताको नीति लिएको भए पनि प्रत्यक्ष निर्वाचनमा नै यसको सुनिश्चितताको माग गरेकी छन्। समावेशिताका विषयमा मैले पहिलेदेखि नै प्रत्यक्ष निर्वाचनमै महिलालाई 33 र दलित समुदायका लागि 10% उम्मेदवारीको सुनिश्चितता हुने गरी नीति बनाऊ भन्दै आएको छु, यो मेरो सुझाव हो उनले भनिन्। दर्शक महानुभावहरू, यसैबीच उनले पार्टीका प्रत्येक प्रशिक्षण कार्यक्रममा लैङ्गिक र समावेशिता सम्बन्धी छुट्टै सत्र समावेश गरिएको यसको पाठ्यक्रममा नै लैङ्गिक तथा समावेशिता विषय समेट्नुपर्ने बताएकी छन्। यसैबीच उनले पार्टीका तर्फबाट प्रधानमन्त्री बन्ने कुरा एक या दुई पटक मात्र भनेर तोक्न नहुने उनको तर्क रहेको थियो। प्रधानमन्त्री कतिपटक बन्न पाउने भन्ने विषयमा कुनै प्रावधान पार्टीको विधानमा नै राख्नु पर्दछ भन्ने मलाई लाग्दैन, यो त अनुभव, काम तथा व्यक्तिको प्रभावकारिताका आधारमा हुने हो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भनिन्, यसअघिको बैठकमा आफ्नो मन्त्रालय बङ्गलादेशमा विकसित पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा उनले जानकारी गराएकी थिइन्। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई जेल हाल्ने तयारी गरेका छन् भन्दै मेडिकल दुर्गा प्रसाईले अभिव्यक्ति दिएका छन्। यसअघि दुर्गा प्रसाईले केपी शर्मा ओली लगायतका नेताहरूलाई देशबाटै लखाट्ने अभियान थालिएको बताएका थिए। नेकपा एमाले छाडेर राजावादी अभियानमा लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई जेल हाल्ने तयारी गरेको दावी गरेका छन्। प्रधानमन्त्री पदको दुरुपयोग गर्दै पूर्वाग्रहपूर्ण ढङ्गले आफूलाई पक्रेर थुन्न लागेको उनले बताएका छन्। केपी शर्मा ओलीलाई हजुरबा भनेर बोलाउने गरेका दुर्गा प्रसाईले फेसबुकमा लेखेका छन्, मेरा हजुरबा केपी शर्मा ओली, तपाईँले देशको मुखिया प्रधानमन्त्री पदको दुरुपयोग गरेर जनतामा कुकर्मलाई लुकाउन विरोधी सिद्ध्याउने खेलमा दुर्गा प्रसाईलाई थुन्ने षड्यन्त्र रचिरहनु भएको छ। गृहमन्त्री रमेश लेखक र आइएलजेपी बसुन्धरबहादुर कुँवरलाई समेत थाहा नदी अपहरण शैलीमा आफूलाई समेत समात्ने योजना तानाबुना बुन्न प्रधानमन्त्री ओलीले प्रहरी खटाएको उनको आरोप रहेको छ। प्रहरी नामका वर्दीधारी एमाले बडुवा खान देशभक्त विचारको चिर हणर गर्न उद्धृत छन् भन्दा बडो आश्चर्य लागेको छ, दुर्गा प्रसाईले लेखेका छन्। आफूलाई थुन्न चुनौती दिँदै उनले ओलीको तस्कर पोस्ने शासन जनताले ढालेरै छाड्ने चेतावनी समेत दिएका छन्। दुर्गा प्रसाई एकजना जेल परे तापनि घर घरबाट दुर्गा उठ्ने दिन टाढा नरहेको जनाउँदै उनले त्यो परिस्थितिको ओलीले सामना गर्न नसक्ने बताएका छन्। दुर्गा प्रसाईले हजुरबा ओलीलाई माडबाडीको पार्टनरको संज्ञा दिँदै बङ्गलादेशमा शेख हसिना लकेटिए जस्तै स्थिति भोग्नुपर्ने दावी गरेका छन्। त्यो दिन निकट रहेको समेत उनको भनाइ रहेको छ। दर्शक पनि यसैबीच यता पछिल्ला दिन चर्चामा रहेको डेडिकेटेड एन ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा उद्योगीहरू कानुनी बाटोमा नआएको नेपाल विद्युत प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले जारी गरेको बिलमा कुनै गुनासो रहेको भए प्राधिकरणकै पुनरावलोकन समिति समक्ष निवेदन दिनुपर्नेमा उद्योगीहरूले त्यसो नगरेको जनाइएको छ। पुनरावलोकन समितिमा नआउने, अदालतले पनि बिल उठाउन भनेको अवस्थामा राज्यको राजस्व छाड्ने र छुट दिने भन्ने हुँदैन, हामी छुट दिन सक्दैनौँ, प्राधिकरणमा हिजो आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले भनेका थिए। लोड सेडिङको समस्यामा सुविधा लिएका उद्योगीहरूले कानुन अनुसार बिल काटेको र त्यसको प्रमाण सुरक्षित रहेको बताइएको छ। उद्योग व्यवसायहरूलाई डेडिकेटेड ट्रङ्क लाइन महसुलका सम्बन्धमा रहेको टाइम अफ डे टिओडी मिटरको सबै विवरण सांसदको सार्वजनिक लेखा समितिलाई उपलब्ध गराइएको उनले जानकारी दिएका छन्। मैले मागेको ठाउँमा सबै विवरण दिएको छु, आवश्यक परे अझै विवरण उपलब्ध गराउनेछौँ, तर सार्वजनिक स्थानमा जसले जति बेला जे प्रमाण मागे त्यो दिइहाल्नु पर्दछ भन्ने छैन। अब सम्बन्धित निकायलाई आवश्यक कागजात दिएको छु उनले भने, बिहिबार
बिहिबार मात्रै प्राधिकरणले सार्वजनिक लेखा समितिले मागे अनुसार सबै विवरण उपलब्ध गराएको कार्यकारी कुलमान घिसिङले बताएका छन्। यसैबीच प्राधिकरणको सञ्चित नाफा 47,41 करोड रुपैयाँ कुलले बताएका थिए। कार्यकारी कुलमान घिसिङका अनुसार आर्थिक वर्ष 2072-73 8,89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको थियो। आर्थिक वर्ष 2073-74 1,50 करोड खुद नाफा कमाएको थियो। गत आर्थिक वर्षमा 13,31 करोड नाफा पुगेको छ। 8 वर्ष अघि 34,61 करोड सञ्चित घाटामा रहेको प्राधिकरणले अहिले 47,41 करोड सञ्चित नाफा पुगेकोले बताएका छन्। विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाए पनि नाफा वृद्धि भइरहेको उल्लेख गर्दै उनले कार्यकारी घिसिङले प्राधिकरणका करिब कुल 59,00,000 ग्राहकमध्ये करिब 22,00,000 ग्राहकलाई न्यूनतम शुल्क 30% कायम गरी ऊर्जा निशुल्क गरिएको जानकारी दिएका छन्। उनले सिँचाइका लागि प्रति युनिट 2 विद्युत उपलब्ध छ भन्ने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएकोले बताएका छन्। यसैबीच कुलमान घिसिङले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्ट्यान्डमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ भनेका छन्। कार्यकारी कुलमान घिसिङले भने यसरी प्राधिकरणले नाफा कमाउन मात्रै होइन आफ्नो सामाजिक दायित्वलाई पुरा गरिरहेका छौँ। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ रेटिङ पाइरहेको जानकारी दिँदै कार्यकारी निर्देशकले यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व वहन गर्न सक्ने क्षमतामा देखिएको बताएका छन्। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कुरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्ने कुलमान घिसिङले बताएका छन्। आम सर्वसाधारणलाई 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठुला जलविद्युत आयोजनामा लगानी गर्ने प्राधिकरणले तयारी गरेको छ। विद्युत प्रसारण तथा वितरण तर्फका पूर्वाधार सञ्चार विस्तार तथा सुदृढीकरणमा ठुलो लगानी परिचालन गरिएको कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङ जस्ता कुशल कर्मचारीहरूलाई केपी शर्मा ओलीले हटाउन खोजेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन सेविचेता बाढी पहिरो र डुबानमा परेर 170 जनाको मृत्यु भएको छ। 203 जना घाइते भएका छन्। 48 जना बेपत्ता भएका छन्। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखिका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परि शुक्रबार दिउँसोसम्म 170 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परि काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको छ। ती घटनाहरूमा 203 जना घाइते भएका छन्। यस्तै 48 जना बेपत्ता रहेका छन्। बाढीका कारण जम्मा 384 घर डुबानमा परेका छन्। 270 घर, 102 गोठ, 43 पुल, 2 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। कुल 764 पशु चौपैया मरेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 4,297 घर परिवार विस्थापित भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। केही दिन अझै भीषण वर्षा हुन सक्ने बताइएको छ। दर्शक पनि यसैबीच यता ब्राजिलमा जहाज दुर्घटना भएको छ। चालक दलका 4 सदस्यसहित 61 जनाको मृत्यु भएको छ। ब्राजिलमा जहाज दुर्घटना हुँदा 61 जनाको ज्यान गएको छ। चालक दलका सदस्य बाहेक 57 यात्रु बोकेको जहाज ब्राजिलको साओ पाउलो भन्ने ठाउँमा शुक्रबार दुर्घटना भएको हो। दुर्घटनामा विमानमा सवार सबैको मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। ATR 72-500 विमान 57 यात्रु तथा 4 जना चालक दलका सदस्य रहेका थिए। 2 इन्जिन भएको टर्बोप्र विमान दक्षिण राज्य प्रानको कास्की भेलबाट साओ पाउल सहरका लागि उडेको थियो। विमान आवासीय क्षेत्रमा खसेको हो भने तर विमान खसेको आवासीय क्षेत्रमा भने अरू कोही पनि घाइते नभएको अधिकारीहरूले जनाएका छन्। सामाजिक सञ्जालमा भाइरल बनिरहेको दुर्घटनाको भिडियो जहाज एक चक्कर लगाएर धुवाको मुस्लो उडाउँदै भुइँमै खसेको देखिएको छ। दुर्घटनापछि ब्राजिलका राष्ट्रपति लुइज इन
एनसिओ लुला दा सिभालले तीन दिने शोकको घोषणा गरेका छन्। ब्राजिल एयरफोर्स टोलीले दुर्घटनाको कारण पत्ता नलागेको र अनुसन्धान हुने जानकारी दिएका छन्। दर्शकबिन, बङ्गलादेशबाट शेख हसिना लखेटिँदा नेपाली रमाउनु बेकार भएको देखिन्छ। विद्युतदेखि विद्यार्थीसम्ममा अन्यल देखिएको छ। अब के हुन्छ त्यो भनी हेर्न बाँकी छ। विकास र समृद्धिको पथमा अग्रसर दक्षिण एसियाली मुलुक बङ्गलादेशमा भएको विद्रोहले शक्तिशाली शासक शेख हसिनाको सत्ता अप्रत्याशित रूपमा ढलेसँगै नेपाली नेतृत्वले त्यसबाट पाठ सिक्नुपर्ने विश्लेषणहरू चौतर्फी रूपमा भइरहेको छ। यसो भनिरहँदा आपसी समझदारी र साझा मूल्य मान्यतामा आधारित नेपाल बङ्गलादेश बीचको ऐतिहासिक कूटनीतिक सम्बन्ध समेत कायम छैन। सरकारी जागिरमा आरक्षण कोटा विरुद्ध विद्यार्थीको विद्रोहलाई समयमा सम्बोधन गर्न नसक्दा बङ्गलादेशमा शेख हसिनाको 15 वर्षीय सत्ता राजनीतिको विरासत भत्किएको छ। डेढ दशकदेखि बङ्गलादेशको शासन सत्ता सम्हालेकी हसिना सत्ताच्युत मात्र भएनन्, देश नै छोडेर भागा भाग हुन बाध्य भएकी छिन्। हाल भारतमा आश्रय लिइरहेकी उनलाई शक्ति राष्ट्रहरूले नै शरण दिन अस्वीकार गर्दा उनी घर न घाटको अवस्थामा पुगेकी छिन्। मिल्दो जुल्दो शासन शैली, नागरिकमा चरम निराशा, शक्ति राष्ट्रहरूको हस्तक्षेपको प्रतिस्पर्धा लगायत लगभग मिल्दो जुल्दो राजनीतिक अवस्था झेलिरहेको नेपालमा पनि बङ्गलादेशको जस्तै अवस्था आउने हो कि भन्ने विश्लेषणहरू भइरहेका छन्। बङ्गलादेशको शासन सत्ताबाट हसिनाको बहिर्गमन र ढाका स्थित प्रधानमन्त्री निवासमा प्रदर्शनकारीले देखाएको अराजक व्यवहारको आलोचना हुनुपर्ने हो। तर त्यो दृश्य देखेका नेपालीहरू पनि देश को राजनीतिक नेतृत्वप्रति असन्तुष्ट व्यक्त गर्दै हौसिन थालेको देखिएको छ। जुन सामाजिक सञ्जालहरूमा व्यक्त भएका अभिव्यक्तिहरूबाट प्रश्न हुन्छ, जसलाई हेर्दा नेपाली नागरिकको धैर्यताको बाँध कति बेला फुट्ने हो, अहिले नै भन्न सक्ने अवस्था छैन। यद्यपि नेपाल र बङ्गलादेश बीचको सम्बन्धलाई यतिमा मात्र सीमित राख्नु पक्कै पनि न्यायोचित हुन सक्दैन। नेपाल बङ्गलादेश बीचको द्विपक्षीय कूटनीतिक सम्बन्ध ऐतिहासिक र उदाहरणीय रहँदै आएको छ। बङ्गलादेशको स्वतन्त्रता ताका होस् वा 5 दशक लामो कूटनीतिक सम्बन्ध सञ्चालनमा दुई मुलुकको सौहार्दपूर्ण मित्रता, आपसी समझदारी र साझा मूल्य मान्यतामा आधारित रहँदै आएको छ। तिनतिर भारतले घेरिएको बङ्गलादेश सन् 1971 भारतकै सहयोगमा पाकिस्तानबाट अलग हुँदै स्वतन्त्र राष्ट्र बनेको थियो। भारतको दबावमै भए पनि बङ्गलादेशलाई स्वतन्त्र बनाउन नेपालले गरेको सहयोगलाई भुल्न मिल्दैन। स्वतन्त्रको सङ्घर्षमा रहेको बङ्गलादेशलाई काङ्ग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री बिपी कोइरालाले हतियार सहयोग गरेको जानकारहरूले बताए। यता प्रधानमन्त्री भएदेखि भ्रष्टाचारीको मुख हेर्दैन, भ्रष्टाचार पनि गर्न दिन्न भन्दै मन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिइरहेका छन्। तर उनै ओली सरकारको पालामा अख्तियारको छानबिनमा रहेका लम्सनलाई खाद्यको सिइओ बनाउने तयारी गरिएको खुलासा भएको छ। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओमा दिल्लीराज रमसाललाई नियुक्त गर्ने तयारी गरेको खुलासा भएको छ। तर हाल खाद्यमै निमित्त प्रमुख कार्यकारी अधिकृत रहेका उनी अकुत आर्जनको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा रहेका व्यक्ति हुन्। दर्शकबिन, रातो पार्टीले प्राप्त गरेको छानबिन विवरणमा उनले खाद्यको जागिरका क्रममा विभिन्न जिल्लामा रहेर काम गर्दा आर्थिक अनियमितता गरेको र यहाँ सम्बन्धमा अख्तियारले छानबिन गरिरहेको पाइएको छ। डोल्पा जिल्लामा कार्यरत रहँदा लम्सालले बाँकेको नेपालगञ्ज र दाङको तुलसीपुरबाट खच्चड मार्फत दुबानी हुने मालभाग वस्तु तराईमै बेच्न लगाई डोल्पा नपुर्याएको समेत आरोप रहेको छ। यसै गरी कैलालीको धनगढीमा अञ्चल प्रमुख हुँदा नेपाल सरकारले तोकेको समर्थन मूल्यमा उत्पादक किसानसँग धान खरिद गर्नुपर्नेमा व्यापारीसँग मिलेर किसानको नक्कली अभिलेख बनाई प्रति क्विन्टल 500 कमिसन खाई 70,000 क्विन्टल धान खरिद गरेको आरोप समेत उनीमाथि लागेको छ। दर्शक महानुभावहरू, यस्तालाई अप्रमुख बनाउनु तपाईँहरूले कत्तिको जायज मान्नुहुन्छ? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। अख्तियार र स्रोतले उजुरी परेको पुष्टि गर्दै लम्सालमाथि छानबिन भइरहेको जनाएको थियो। लम्साल विवादित व्यक्ति भए तापनि केपी शर्मा ओलीको सरकारले चाहिँ आगामी मन्त्री परिषदको बैठकबाट उनलाई नियुक्त दिन लागेको बताइएको छ। आखिर यस्ता विवादित मान्छेलाई केपी शर्मा ओलीको सरकारले किन नियुक्ति गर्दछ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यता भने जम्बु मन्त्री परिषद गठन गरेपछि जनमत पार्टीले मधेसका मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको छ। जनमत पार्टीले मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको हो।
मन्त्री परिषदमा आवश्यकताभन्दा बढी सदस्य राखेको भन्दै जनमत पार्टीले स्पष्टीकरण सोधेको हो। मुख्यमन्त्री सिंह जनमत पार्टीबाट मुख्यमन्त्री बनेको व्यक्ति हुन्। सिंहले गत मङ्गलबार प्रदेश सरकारमा 5 राज्यमन्त्री थपेर प्रदेश सरकारलाई 20 सदस्यीय बनाएका थिए। यो सदस्यता तपछिको साथै प्रदेशमध्येको सबैभन्दा ठुलो सरकार हो। यसअघि तत्कालीन बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेले 18 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। मुख्यमन्त्री सिंहमाथि मन्त्रालय बाँडफाँड र राज्यमन्त्रीहरू थप गर्दा पार्टीसँग सामान्य नगरेको आरोप रहेको छ। सरकारको कामभन्दा अनावश्यक उद्घाटनहरूमा समय खर्चिएको र पार्टीले दिएको निर्देशन व्यवस्था गरेको आरोप समेत लागेको छ। मुख्यमन्त्री सिंहले गत मङ्गलबार नेपाली काङ्ग्रेसका 2 नेकपा एमाले जनमत र लोसपाबाट 1-1 गरी 5 राज्यमन्त्री थपेका थिए। 12 मन्त्रालय रहेको मधेसमा यसअघि मुख्यमन्त्री सहित 12 मन्त्री र 3 राज्यमन्त्री थिए। यहाँ काङ्ग्रेसले 4, एमाले 4, जनमतले मुख्यमन्त्री सहित 3, लोसपाले 1 मन्त्रालय लिएका थिए। यिनै दलहरूबाट राज्यमन्त्रीहरू पनि नियुक्त गरिएको थियो। मधेसमा सिके राउत नेतृत्वको जनमत पार्टी नेतृत्वमा सरकार छ। यो सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोसपाले समर्थन गर्दै सरकारमा सहभागी रहेका छन्। दर्शक पनि यता भने निर्मला कुर्मी हत्या प्रकरणमा मुख्य अभियुक्तलाई मन्त्री बनाइएको भन्दै माइतीघरमा धरना बसिएको छ। निर्मला कुर्मीका लागि न्यायको माग गर्दै शुक्रबार पीडित पक्षले माइतीघरमा आन्दोलन गरेका छन्। कुर्मीको मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै प्रदेश मन्त्री बनाई सत्ताधारी पार्टीले संरक्षण गरेको भन्दै पीडित पक्षले आजदेखि 5 चरणको आन्दोलन सुरु गरेको छ। आन्दोलन आज बिहान 10 बजी माइतीघरमा सुरु भएको को हो। बाँकेको नेपालगञ्ज 17 निर्मलाका श्रीमानको 2062 मृत्यु भएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला निर्मला कुर्मी हत्या प्रकरणमा मुख्य अभियुक्तलाई मन्त्री बनाइएको भन्दै माइतीघरमा यति बेला धरना दिइएको छ।